नमस्कार, हाम्रो सहकारी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। तपाईले हामीलाई यति बेला चारवटा डिजिटल माध्यमबाट हेर्दै हुनुहुन्छ। रेडियोमा तपाईले 103.8 ह्याप्पी एफएम हामीलाई सुन्दै हुनुहुन्छ भने ह्याप्पी एफएम नवलपुरको आधिकारिक फेसबुक पेजबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। त्यसैगरी bhappytimes.com अनलाइनमा तपाईले सुन्दै हुनुहुन्छ भने तपाईले हामीलाई ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्दै हुनुहुन्छ। हामी चारवटा माध्यमबाट तपाईसँग जोडिराखेका छौँ। हामी कार्यक्रम हाम्रो सहकारीमा सहकारीसँग आबद्ध रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग अन्तर्संवाद गर्ने गर्छौँ। सहकारी भनेको के हो र सहकारीले आम जनमानसमा कस्तो सन्देश दिइरहेको छ भन्ने विषयमा सहकारी सम्बद्ध व्यक्तिहरूसँग अन्तर्संवाद गर्ने कार्यक्रम हाम्रो सहकारीमा आज हामीसँग कुराकानीका लागि देवचुली 15 मा रहेको साबिकको नवप्रगति बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष भवेश्वर लम्साल हुनुहुन्छ। पछिल्लो समय पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग आबद्ध भइसके पछाडि एकीकरण भइसके पछाडि नवप्रगति पृथ्वी साकोसको रूपमा संयुक्त कारोबार गरेको यो सहकारी पुनः एकीकरणको मार्गमा रहेको छ र आजका अतिथिसँग मैले तत्कालीन रूपमा सहकारी स्थापना गर्दाखेरिको समस्या र उहाँले सहकारीलाई यहाँसम्म ल्याइ पुर्याउँदाखेरि के कस्ता कुराहरू भोग्नुभयो उहाँका अनुभव सुन्छौँ र आगामी दिनमा सहकारीहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि उहाँका मार्गनिर्देशहरू हामी सुनेछौँ। आज कार्यक्रममा म ढिला नगरी आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? आराम है। त्यति बेला तत्कालीन नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको संस्थापक अध्यक्ष रहनुभयो। त्योभन्दा अगाडि म तपाईँको जीवनलाई बुझ्न चाहन्छु। लामो समय 28-30 वर्षसम्म मेडिकल क्षेत्रमा काम गरिसके पछाडि र त्यो अनुभव सँगाल्दै सहकारीमा आउनुभयो। यो तपाईँको मेडिकल क्षेत्रको अनुभव सुनाउनु सुरुमा। मेडिकल त मैले 46 सालबाट औपचारिक रूपमा मेडिकलको पेसा सुरु गरेको हो। देवचुली 15 तत्कालीन पर्वतनगर गाविस वार्ड नम्बर 3 हो र त्यही ठाउँमा अनवरत रूपमा अहिलेसम्म पनि छ र अहिले म केही मेडिकलबाट फुर्सद लिएको छु। तथापि लामो समय यो क्षेत्रमा सेवा गर्ने मौका मिल्यो, त्यसको लागि म आफूलाई भाग्यमानी नै ठानेको छु। धेरै पेसाहरू छन्, धेरै पेसामा धेरै व्यक्तिहरू लागिरहनु भएको छ। तपाईँ भने व्यक्तिको स्वास्थ्यसँग सरकार राख्ने सबैभन्दा संवेदनशील, अब अहिलेको यो कोभिडले पनि त्यो दर्शाएको छ स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुराहरू। यति संवेदनशील क्षेत्रमा लाग्दै गर्दाखेरिको यो लामो चाहिँ करिब 3 दशकको अनुभव कस्तो अहिले महसुस गर्नुहुन्छ यो यात्राबाट आइरहँदाखेरि? हामीले त्यति बेला सुरु गर्ने बेलामा यो क्षेत्रमा मेडिकल प्राइभेट सेक्टरबाट मेडिकलको सेवा दिने धेरै कम संस्थाहरू थिए। त्यो बेलामा स्वास्थ्य संस्थाहरू पनि अत्यन्तै कम भएको हुँदा बिहानदेखि रातिसम्म पनि कहिले कहिले त रातभरि पनि पेसेन्टहरूको सेवा दिनुपर्ने, उनीहरूको आवश्यकताहरू अनुसार गर्नुपर्ने थियो। अहिले त धेरै सुविधाहरू भएको छ, त्यतिखेर धेरै कुराहरूको असुविधाहरू थियो। टेक्नोलोजी पनि त्यति थिएन र पनि जे जस्तो सकिन्छ त्यो अनुसार दिनु पर्थ्यो। त्यो खेरको त्यति बेलाको चुनौती मेडिकलको क्षेत्रमा पनि मुस्किलै चुनौती थियो सबै क्षेत्रमा। त्यति बेला टेक्नोलोजी थिएन भन्नुभयो यहाँले, यद्यपि हेर्ने हो भने पनि त्यति बेला मान्छेहरू पनि अलिक कम बिरामी हुन्थ्यो नि। खास किन रहेछ? खास अब अहिले आइरहँदाखेरि यो हरेक हस्पिटल हामीले हेरौँ सबैतिर प्याक छ, जति अस्पताल खोले पनि बिरामीको सङ्ख्या उत्तिकिरहन्छ। त्यति बेला स्वास्थ्य संस्था कम भएर पनि उपस्थिति न्यून थियो नि? त्यो होइन, त्यतिखेर चेतना कम थियो। सामान्यतः बिरामीहरू पहिलो बिरामी हुने बित्तिकै लामा झाँक्रीकोमा जाने, फुक्ने, बस्ने र अन्तिम अवस्थामा एकदमै नहुने भएपछिबाट म मेडिकल जाने, त्यसपछि पनि नहुने भए बल्ल हस्पिटलतिर धाउने परिपाटी थियो। अहिले त धेरै चेतना भइसकेको छ। चेतनाको विकास पनि हो र फेरि जनसङ्ख्याको आबादी पनि हाम्रो तराई क्षेत्रमा पहाडबाट झर्नेदेखि लिएर घना आबादी भयो। त्यो आबादी कारणले पनि अहिले जनघनत्व बढी भएको कारणले अहिले धेरै भएको हो। त्यतिखेर रोग कम भएको चाहिँ होइन, अहिलेभन्दा सरुवा रोगहरू पहिला धेरै थियो। झाडा पखालाको बिमारीहरू यति धेरै हुन्थे, अहिले चाहिँ त त्यो लगभग कन्ट्रोलमा छ। थुप्रै चाहिँ बेला थियो, अहिले चाहिँ धेरै कन्ट्रोलमा छ। त्यतिखेरको चेतनाको कमीले अहिले बिमारीहरू हस्पिटल जाने, मेडिकलहरूमा जाने कम थिए।
त्यति बेला यहाँले 45-46 सालबाट प्रगतिनगरमा मेडिकल सुरु गर्नुभयो। त्यति बेला मेडिकलहरू कति थिए? प्रगतिनगरमा त 2टा मात्रै हो। हजुर। अब यता एउटा दलदलेमा पनि थियो, पुनम दिदीको एउटा घुम्टी राखेर बस्नुभएको थियो, पछि थियो। अब त्यसपछि हाम्रो धुमकोलीमा त थिएनै। हाम्रो यो प्रगतिनगरमा त त्यति नै हो। त्यति लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको छ र यहाँहरूले त्यो समयमा चाहिँ स्वास्थ्य सेवा दिइरहँदा र अहिले बग्रेलती खुलेका मेडिकलहरू छन्, सेवामा कतिको अन्तर पाउनुहुन्छ यहाँले? सेवामा अहिले सिक्नलाई पनि यो मेडिकल क्षेत्र कस्तो हो भने सुरुदेखि मर्ने बेलासम्म सधैँ सिकिराख्नुपर्ने क्षेत्र हो। हजुर। त्यतिखेर भन्दा अहिले सिक्ने अवसरहरू धेरै छ। धेरै सजिलो तरिकाले कतिपय कुराहरू नजानेका कुराहरू पनि अब सधैँ सिकिराख्नको लागि अवसरहरू छ। तर यो अलिकति के छ भने औषधिको प्रयोग अलिकति धेरै कडा खालका एन्टिबायोटिकहरू पनि जथाभावी प्रयोग भएको आजकल मैले देखेको छु। त्यो अलिकति नराम्रो र घातक हो। भनेपछि पहिलाका मेडिकल सञ्चालकहरूले बिरामीको अवस्था हेरेर, उनीहरूको आर्थिक अवस्था पनि हेरेर कसरी चाहिँ बिरामीलाई चाहिँ सहज तरिकाले चाहिँ निरोगी बनाउन सकिन्छ भन्ने किसिमको चाहिँ सोच राख्नुहुन्थ्यो भने अहिले कतिपय मेडिकलहरूले औषधि बिकाउनैपट्टि पनि लागेको जस्तो लाग्छ यहाँलाई? त्यो पनि हो। त्यसपछि यसमा औषधिहरू एन्टिबायोटिकहरू जेनेरेसन हुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुन्छ। एकैचोटि थर्ड जेनेरेसनको औषधिहरू चलाउनु हुँदैन। ती कुराहरू अब त्यो यो मेडिकलको छेउमा मात्रै होइन, डक्टरहरूले पनि अहिले एकैचोटि भर्खर एमबिबिएस गरेर आएको छ, एकैचोटि चाहिँ थर्ड जेनेरेसनको औषधि चलाएको देखिएको छ। त्यो चाहिँ अलिकति विकृतिहरू चाहिँ अलिकति यो प्रतिस्पर्धाको रूपमा छिटो सञ्च गराउने, अब त्यो पछि के होला भन्नेतिर नजाने त्यो चाहिँ देखिएको छ। जस्तो कि यहाँले भन्नुभयो मेडिकल क्षेत्रमा काम गरिरहँदाखेरि कहिले सुत्नै नपाइने, कहिले खानै नपाइने, 24 घन्टा चाहिँ बिरामी आयो भने खाँदै गरेको भात पनि छोडेर बिरामी हेर्नुपर्ने अवस्था हुन्छ नि। एकदमै त्यो भइरहँदाखेरि कस्तो लाग्छ भने कस्तो पेसा अँगालिएछ भन्ने लाग्छ कि सेवा गर्न पाउँदा चाहिँ गर्व लाग्छ कि कस्तो अनुभव हुन्छ यहाँलाई? गर्व त हुन्छ नै। सेवाको क्षेत्रमा कुनै पनि सेवाको क्षेत्रमा गर्व चाहिँ हुन्छ र तथापि दुःख पनि हुन्छ। पहिला कतिपय दिन रातभरि पनि नसुत्ने बिरामी आएर बसेको छ, बिरामीहरूलाई रेखदेख गर्नु पऱ्यो, दिनभरि पनि बस्नै पऱ्यो। रात पनि सुत्न नपाइने, दिन अरू बेसामा दिउँसो ड्युटी गरियो भने राति सुत्न पाइन्छ, राति बसियो भने दिउँसो सुताउँदा नि भने हुन्छ। यसमा चाहिँ पाइँदैन। नसके पनि राति पनि दिन पनि भयो भने पनि लगातार गर्नुपर्ने हुन्छ। दुःख चाहिँ त्यतिखेर बहुत हुन्थ्यो। अब हामी यो मेडिकलबाट सहकारीपट्टि आउँछौँ। तत्कालीन नवप्रगति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यो समयमा व्यक्तिहरूमा सहकारीप्रतिको बुझाइ कस्तो थियो र यहाँहरूले सहकारी स्थापना गर्नुपर्छ भनेर त्यो अभियान चलाउँदै गर्दाखेरि त्यति बेलाका साथीहरू को हुनुहुन्थ्यो? उहाँहरूले चाहिँ उहाँसँग समन्वय चाहिँ कसरी भयो र नवप्रगति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको जन्म कसरी भयो? त्यसको पृष्ठभूमि इतिहास बताइदिनुहोस् न हामीलाई। 2054 सालमा खास गरेर 2046 सालको परिवर्तनपछि जुन सहकारी ऐनहरू आयो, सहकारीलाई केही खुकुलो बनायो। त्यसपछि देशैभर खास गरेर सहरी क्षेत्रहरूमा, काठमाडौँतिर सहरी क्षेत्रहरूमा सहकारीहरू खुल्न थाले र हामीमा पनि त्यो समाचारहरूमा यताउता पढेपछि सहकारी यहाँ ब्याङ्कहरू हुन्थेनन्, केही हुन्थेनन्, त्यसको लागि सहकारी एउटा उपयुक्त माध्यम हुनसक्छ भन्ने लागेर सहकारी खोल्नुपर्छ भन्ने भावना खास गरेर ममा चाहिँ जागृत भयो र मैले अरू त्यो देखेर नै हो, अन्त भएको देखेर त्यसपछि केही साथीहरू त्यहीँ वरिपरिका केही साथीहरूलाई यो कुरो राखेपछि हुन्छ नि त, तपाईँले पहल गर्नुहोस्, खोलौँ भन्ने कुरो भयो र सुरुमा एकैचोटि सहकारी हामीले अब दर्ता नगरिकन यसलाई एउटा कोषको रूपमा लैजाउँ, दर्ता गर्नभन्दा अगाडि सहकारी भनेर लेख्नु पाइँदैन। त्यसो हुनाले साझा सहयोग कोष भनेर बनाऊँ भनेर हामीले 54 सालमा साझा सहयोग कोष भनेर 100जना साथीहरू मिलेर, त्यहीँ वरिपरिका साथीहरू मिलेर 100 रुपियाँ उठाएर, प्रवेश शुल्क पनि नलिकन 20 रुपियाँ पछि तोकिएको, सुरुमा 100 रुपियाँ उठाएर अनि 10,000 रुपियाँको कोष खडा गरेर सहकारी एउटा कोष बनाइयो र त्यो कोष केही महिना परिचालन गरेपछि केही सदस्यहरू थप्दै गयो र 56 सालको सुरुमै हामीले चाहिँ सहकारी दर्ता गरेर अब दर्ता गरेर जानुपर्छ भनेर दर्ता गरेर सहकारी
डिभिजन सहकारी कार्यालय नवलपरासीमा विधिवत रूपमा दर्ता गरेर अगाडि बढेको। त्यति बेला 55-56 सालमा भन्नुभयो। 54 सालमा स्थापना गरे। 54 सालमा चाहिँ त्यति बेलाका शेयर सदस्यहरूको सहकारीप्रतिको बुझाइ कस्तो थियो? यहाँ जब पुग्नुभयो शेयर सदस्यहरूसँग उहाँहरूको प्रतिक्रिया कस्तो थियो? सबैको राम्रो थिएन। अब यो सहकारी स्थापना गरेर अहिले 100 रुपियाँ पैसा उठाएर यो सहकारी लोन सबैले यसैबाट चाहिँ हामीले चाहिँ ऋण लगानी गर्ने हो, तपाईँहरूको आवश्यकता पुरा गर्ने हो भन्दाखेरि 10,000 100 रुपियाँ उठाएर अथवा यो गरेर कहिले पुग्छ र? सुरुमा त पैसै थिएन, 20,000 दिन पनि गाह्रो हुन्थ्यो अनि आवश्यकतै पुरा हुँदैन। त्यसो भएको हुनाले अब त्यो हुँदैन। फेरि अब यो पैसा उठाएर खाएर भाग्ने उनी पनि थियो, त्यो पनि थियो। धेरैले चाहिँ त्यस्तो पनि गरे। सुरु भइसकेपछि पनि कतिपयले अब यिनीहरूले खाएर भाग्छन्, यसलाई यसमा नबसाउ कोही भनेर अभियानकै रूपमा पनि हिँडे कतिपय व्यक्तिहरू। संस्थामा नलागौ है, तिनीहरूको पछि नलागौ है, यो जानिएन, यो ठिक होइन, भाड्न पनि लागे। कतिपय शेयर सदस्य भइसकेका व्यक्तिहरू त्यस्तो लहलहीमा लागेर फिर्ता पनि लिए। पछि फेरि डराएर हो कि जस्तो लाग्यो। फेरि पछि उनीहरू फेरि अब के राम्रै रहेछ, राम्रो हुँदै हुँदै गएपछि फेरि उनीहरू हामी नबुझेर रहेछ, हामीलाई फेरि दिनुहोस् भनेर फेरि लिन पनि आए। त्यो त्यतिखेरको अवस्था त्यस्तै थियो। त्यो जब शेयर सदस्य डराएर चाहिँ उहाँहरू भाग्नुभयो अथवा चाहिँ के तपाईँ चाहनु भयो भने त्यो चाहिँ हेर्दै गर्दा यहाँलाई कस्तो लाग्यो? संस्थापक अध्यक्ष हुनुहुन्छ हजुर त, त्यति बेला चाहिँ यो काम त साह्रै दुःखै रहेछ भन्ने लाग्यो कि दुःख चुनौतीका बिचमै काम गर्नुको मजा छ भन्ने हिसाबले? मैले सहकारी स्थापना गर्ने सुरु गर्नभन्दा अगाडि सहकारी सम्बन्धी केही अध्ययनहरू पनि गरेको थिएँ। हजुर। त्यतिखेर विभिन्न माध्यमहरूबाट सहकारीकोहरू बुझेर खोजेर त्यतिखेर अध्ययनहरू गर्दा सहकारीकोबाट विभिन्न देशहरूले, डेनमार्कले, ब्राजिलमा थुप्रै देशहरूले ठुलो फड्को मारेको, इन्डियामा पनि धेरै फड्को मारेका कुराहरू अध्ययनको अवसरमा थाहा भयो। र त्यो कुराहरू यसरी यतिबाट सुरु गरेका संस्थाहरू अहिले यो ठाउँमा पुगेका छन्। सहकारीको माध्यमबाट देशकै चाहिँ मुहार फेर्न सफल भएका छन्। त्यसो हुनाले यसलाई यसरी चाहिँ जानुपर्छ। समय बित्दै जाँदा यसलाई 10-15 वर्षपछि 20 वर्षपछि हेर्नु होला यी संस्थाहरू कस्ता हुन्छन् भन्ने सम्झाउने बुझाउने गरिन्थ्यो। यहाँ त सहकारीको एउटा अभियन्ता हुनुहुन्छ, एउटा संस्थालाई स्थापना गरेर त्यसको चाहिँ जिम्मेवारी लिएर यहाँसम्म ल्याउनु भएको छ। खास गरी सहकारीको परिभाषा के हो हामीलाई बताइदिनुहोस् न। भाइ दर्शकहरूले पनि सहकारी भनेको यो रहेछ भनेर बुझ्ने भाषामा चाहिँ हाम्रो दर्शकलाई बताइदिनुहोस् न। सहकारी भनेको सहकार्य नै हो। हजुर। एक आपसमा सहकार्य गर्ने, एकजनासँग कुनै पनि यो आर्थिकको मात्रै नभएर अरू पनि गैर आर्थिक कुराहरू पनि हुन सक्छन्। कृषिका क्षेत्रमा पनि हुन सक्छ, कुनै पनि हुन सक्छ। एकजनासँग एउटा वस्तु छ, उसलाई त्यो आवश्यक छैन, अर्कोसँग त्यो चिजको आवश्यकता छ। त्यो एकै ठाउँमा त्यसलाई सङ्कलन गरेर अब बचतकै यो ऋण तथा सहकारीकै कुरा गर्दाखेरि पनि पैसा भएको मान्छेले लगेर जम्मा गर्ने, आवश्यक भएको मान्छेलाई लगानी गर्ने र उनीहरूले चाहिँ त्यसबाट आय आर्जनको काम गर्ने। हर क्षेत्रको अरू सहकारी छ, दुधको छ, जेको पनि एक आपसमा सहकार्य गर्ने नै हो, एक आपसमा सहयोग गर्ने। एक किसिमले भन्ने हो भने पहिला ऐँचो पैँचो भने जस्तै यसको एउटा विस्तारित रूप नै भन्दा नि हुन्छ यसलाई। नवप्रगति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षको हैसियतले यहाँ कति समय सेवा गर्नुभयो? मैले करिब 11 वर्ष सेवा गरेँ। 11 वर्ष गर्नुभयो। हजुर। एकजना शेयर सदस्यबाट सुरु गर्नुभएको संस्था 11 वर्षको कार्यकालमा चाहिँ यहाँले कति पुर्याउनु भएको थियो? त्यतिखेर त्यति धेरै सदस्यहरू त भइसकेका थिएनन्। मैले छोड्ने बेलामा यकिन त छैन, मलाई लगभग 2000 को आसपास शेयर सदस्य हुनुहुन्थ्यो होला। भनेपछि ती 2000 शेयर सदस्यहरूको सहकारी प्रतिको बुझाइ र ती सुरुवाती अवस्थाका व्यक्तिहरूको बुझाइमा फरकपन केही थियो? हामीले अहिले अलिकति घटेको छ। हामीले चाहिँ सहकारी शिक्षा दिन्थ्यौँ। शेयर सदस्य बनिसकेपछि ती शेयर सदस्यहरूलाई पहिला सहकारी भनेको के हो, यसका सबै ती कोषकादेखि लिएर सबैहरूमा प्रत्येक शेयर सदस्यलाई हामी तालिम दिन्थ्यौँ। तालिम दिइसकेपछि उनीहरूले बुझ्थे र त्यसपछि उनीहरू सहकारीप्रतिको के रहेछ भन्ने कुरा आफ्नो बुझाइअनुसार जति बुझ्न सक्थे बुझ्थे। त्यो सकेसम्म हामी दिन्थ्यौँ। वर्षमा एउटा 2टा 3टा सहकारी शिविरहरू सञ्चालन गरेर
जानकारी सहकारी शिक्षा नै सञ्चालन गरेर आम जनमानसलाई सहकारी भनेको के हो त्यो बुझाएर उहाँलाई सहकारी आबद्ध गराउनुहुन्थ्यो। आबद्ध भइसकेपछि पनि शिक्षा दिन्थ्यौँ हामीले, सहकारी शिविरहरू चलाइन्थ्यो। अब तपाईँले 54 सालबाट सहकारीको एउटा जिम्मेवारी आफू काँधमा बोकेर 11 वर्षमा अनवरत रूपमा अध्यक्ष भएर आइरहँदाखेरि आजको दिनमा आइरहँदाखेरि सहकारीको महत्त्व कस्तो पाउनुहुन्छ यहाँले? सहकारीको महत्त्व त अझै बढेर गएको छ। पहिला पनि थियो महत्त्व, अहिले पनि छ। सहकारीलाई सदुपयोग गरियो र सहकारीको मर्म अनुसार चलियो भने सहकारीले समाजको मात्रै होइन राष्ट्रकै पनि कल्याण गर्न सक्छ, राष्ट्रकै मुहार फेर्न सक्छ, समाजको पनि त सक्छ नै। तर यसलाई दुरुपयोग गर्ने पनि छन्। सहकारीको नाममा पैसाहरू आर्थिक अपचलनहरू गरेर भाग्ने, दुःख दिने यो हामीले देखेकै छौँ। यो नियामक पक्ष अलिकति कमजोर छ नेपालमा। नियामक पक्षले अलिकति माथि बसेका मानिसहरूले आफूलाई अनुकूल हुने खालका त्यहाँ पहुँच भएका व्यक्तिहरूको अनुकूल हुने खालका नियमहरू बन्ने गरेको भएर तलकाले अलिक दुःख पाएका छन्। यसलाई राम्रोसँग चलाउने हो भने धेरै राम्रो हुनसक्छ। यहाँले लामो समयदेखि सहकारी अभियन्ताको रूपमा काम गर्नुभयो र लामो समय नै स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो। तुलनात्मकमा हेर्ने हो भने चाहिँ कुन सेवामा बढी सन्तुष्ट पाउनुहुन्छ यहाँले? यो सहकारी अभियन्ता विशुद्ध रूपमा सामाजिक निःशुल्क सेवा गर्ने सामाजिक कार्य हो। त्यो एउटा आय आर्जनको बाटो पनि हो। यसका दुईटा आफ्ना आफ्नै फरक बाटो भएको हुनाले निःशुल्क सेवा गर्ने क्षमता हुने बेलासम्म गर्न सक्ने अवस्था रहेसम्म सहकारी पनि मा बसेर पनि सेवा गर्दाको आनन्द नै बेग्लै हुन्छ। तर आफ्ना आफ्ना सबैका आवश्यकता पुरा गर्नको लागि व्यावसायिक रूपमा पनि गरेको सेवालाई पनि राम्रै मान्नुपर्छ। त्यसमा पनि मलाई असन्तुष्टि रहेन। भनेपछि यसै बुझौँ, दुईवटै सेवा क्षेत्रहरू आफैमा महत्त्वपूर्ण छन् र दुवैमा काम गर्दै गर्दाखेरिको अनुभव छुट्टै हुन्छ र त्यसले दिने आनन्द छुट्टै हुन्छ। हामी यति बेला हाम्रो सहकारी कार्यक्रम रहेका छौँ र हाम्रो सहकारीमा आज हामीसँग सहकारीको विषयमा कुराकानी गर्नका लागि भविष्य लम्साल सर हुनुहुन्छ। उहाँसँग मैले सहकारीको विगत र वर्तमानको विषयमा पनि कुराकानी गरिरहेको छु। उहाँ लामो समय मेडिकल क्षेत्रमा काम गरेर सँगसँगै सहकारी क्षेत्रमा पनि काम गर्नुभएका एक सहकारी अभियन्ता पनि हुनुहुन्छ। म पुनः स्वागत गर्न चाहन्छु यहाँलाई। अब पछिल्लो समयको कुरा गरौँ, सहकारीहरू देवचुल नगरपालिकामा एकीकरणको यात्रामा छन्। विगत केही वर्षदेखि नै चाहिँ यो एकीकरणको यात्रा सुरु भएको थियो। तपाईँले सुरु गर्नुभएको नवप्रगति पनि हिजोको दिनमा पृथ्वी साकोसँग एकीकरण भयो, विश्वज्योति जनसेवा लगायतको चाहिँ संस्थासँग एकीकरण भएर आजको दिनमा आइपुगेको छ। अब फेरि एकीकरणमा जाने कुराहरू चलिरहेको छ। कस्तो अनुभूति गर्नुहुन्छ यहाँले? एकीकरण गर्नु नराम्रो होइन आफैमा। एकीकरण गरेर त्यसको मर्म अनुसार चल्न सकियो भने त्यसले फाइदै गर्छ, राम्रै गर्छ। तर कतिपय कुराहरू एकीकरण गर्दा ध्यान पुर्याइएन भने त्यसले नोक्सान पनि पार्न सक्छ। जस्तै अहिले यहाँ हाम्रो 4वटा सहकारीहरू एकीकरण हुँदै गर्दा खास गरेर नवप्रगति पृथ्वी तथा परोपकार दुईटा ठुला संस्थाहरू यिनै हुन्। यिनीहरूको बिचमा धेरै कुराहरू मिलिसक्दाखेरि पनि केन्द्रीय कार्यालय कसलाई राख्ने भन्ने कुरा नमिलेन। परोपकारले यता राखौँ भन्ने, नवप्रगति पृथ्वीले उता राखौँ भन्ने भइरहँदा एउटा कार्यदल बनेको थियो। कार्यदलले 1 वर्षभित्र देवचुली 14मा दुईटाको 20 सेन्टरमा पर्ने गरी 14मा जग्गा खरिद गर्ने र अर्को वर्ष त्यसमा भवन निर्माण गरी बिचमा केन्द्रीय कार्यालय बनाउने भन्ने कुरो भएको रहेछ। त्यो कुरोले अलिकति मलाई छोएको छ। त्यो किन भन्नु होला भने अहिलेको बेलामा 2-3 गट्ठा जग्गा किन्दा 3-4 करोड रुपियाँ खर्च, 2.5-3 करोड रुपियाँ खर्च हुन्छ। त्यसपछि फेरि भवन बनाउनु पर्यो, 2-2.5 करोड रुपियाँ त्यहाँ खर्च हुन्छ। र झगडा कोषको रकम फिक्स एसेटमा लगेर राखियो भने त्यसलाई परिचालन गर्न नपाएपछि त्यो संस्था अगाडि जसरी जानुपर्ने हो सक्दैन। 7-8 करोडको क्यास झगडा कोष हुने सबै एकीकरण गर्दाखेरि त्यसको आधीभन्दा धेरै पैसा हामीले फिक्समा लगेर खर्च गरियो भने त्यो संस्था अपाङ्ग भएर अगाडि बढ्ने हुन्छ। त्यसो भएको हुँदा सबैलाई मेरो एउटा आग्रह पनि के छ भने यी दुईटामा एउटालाई केन्द्रीय कार्यालय अथवा एउटालाई कर्पोरेट कार्यालय अथवा केही बनाएर सुविधाको हिसाबले कुनमा बढी सुविधा छ कसरी गर्न सकिन्छ त्यसलाई तोकेर जाउँ, केही फरक पर्दैन। यो जग्गा किन्ने कुरामा चाहिँ नलागौँ भन्ने मेरो आग्रह
हिजोदेखि रहिआएको छ र फेरि भोलि पनि रहनेछ। हुन त नगरपालिकासँग पनि आग्रह गरिएको थियो, नगरपालिकाले जग्गा किन्ने विषयमा हामीले सकेको सहयोग गरौँला भनेर मेयर साहबले पनि बोल्नुभएको थियो। तर मेयर साहबहरूले पनि अब उहाँले जग्गा यत्रो एउटा सहकारीलाई त्यत्रो पैसाहरू जग्गा खरिद गरेर दिने कुराहरू त्यति चान्स हुने कुरा छैन। फेरि मेयर अब हाम्रो नगरको पनि 1 वर्षको कार्यकाल होला, अर्को वर्षसम्म के भइसक्छ। अब एउटाले बोलेको कुरो अर्कोले पुरा गर्न सक्ने नसक्ने थुप्रै कुराहरू हुन्छन्। अहिले ठेगानाहरू जहाँ राखे पनि यो जग्गा खरिद गर्ने कुरालाई अगाडि बढाउनु हुँदैन। यो एउटा फेरि यो केन्द्रीय कार्यालय थाती राखियो भने अहिलेको राजनीति जस्तै यो द्वन्द्व भइरहेको छ। 1 वर्ष यता राख्ने फेरि 1 वर्ष उता राख्ने आलो पालो गर्दा गर्दै यो आखिरीमा कहिले कहाँ गएर टुङ्गिने त भन्दा त्यही जग्गा किन्ने र नयाँ गढेर बनाउनेमै भन्ने बिन्दुमा पुग्छ। त्यस भएको हुनाले यो अमूर्त कुरा राख्नु हुँदैन, यसलाई मूर्त रूपमा टुङ्ग्याएर लान उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यहाँ एउटा सहकारीको इतिहास बोकेको व्यक्ति पनि हुनुहुन्छ। तपाईँले भन्नुभयो जग्गा किन्ने कुराहरू, घर बनाउने कुराहरू भनेका तपसीका कुरा हुन्। मुख्य कुरा भनेको सहकारीबाट शेयर सदस्य लाभान्वित हुनुपर्छ भन्ने धारणा हिजो पनि थियो र आज पनि तपाईँको मनमा त्यही धारणा छ। अब यो केन्द्रीय कार्यालयको हकमा चाहिँ तपाईँको ठ्याक्कै नितान्त निजी विचार बुझ्दै गर्दाखेरि चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ यहाँलाई? मलाई त अब हाइवेमा अवस्थित पनि भएको साबिकको नवप्रगति र अहिले नवप्रगति पृथ्वी बचतको कार्यालयमा सुविधा सम्पन्न छ, हाइवे छ, हाइवेमा अवस्थित भवन छ। अहिले मात्रै गत वर्ष मात्रै 20 करोड रुपियाँ 20 लाख रुपियाँ खर्च गरेर डेकोरेसन गरिएको छ। त्यो एउटा ठुलै ब्याङ्कहरूले पनि कार्यालय सञ्चालन गर्न सक्ने सुविधा सम्पन्न भएको हुँदा त्यसलाई मानेर जाँदा केही बिग्रदैन। अर्को कर्पोरेट कार्यालय यता बनाएर जाउँ बरु यो कुनै पनि, अथवा त्यसलाई कर्पोरेट बनाऊ, यसलाई चाहिँ उ गरौँ, किन्तु त्यो ठुलो कुरो होइन। तर यो दुविधामा राखेर अगाडि बढ्नु हुँदैन। अब दुईवटा संस्था मूलतः एकीकरण भइसकेपछि रोजगारका सम्भवतः 2टा नभए एउटा संस्था आइसकेको कुरा पनि छ। 3-4वटा संस्था एकीकरण भइसके पछाडि अब बन्ने भनेको करिब 1 अर्बभन्दा बढीको चाहिँ कोष बन्दैछ। यो कोष भनेको हाम्रो दिपचुङ नगरपालिकाको वार्षिक कोष भन्दा पनि झन्डै दोब्बर हो। अब यति ठुलो कोष लिएर अगाडि बढ्दै गर्ने संस्थाले शेयर सदस्यहरूको चाहिँ जीवनस्तर उकास्नका लागि चाहिँ अब कस्ता कार्यक्रम ल्याउनुपर्छ भन्ने लाग्छ? यस्तो हो, अब पहिला त सहकारी बचत तथा ऋण सहकारी संस्थाले बचत सङ्कलन गर्ने र ऋण लगानी गर्ने नै त्यसको प्रमुख कुरा हो। साइडमा विभिन्न किसिमका कृषि सम्बन्धी उनीहरूको सिपमूलक किसिमका तालिमहरू सहयोगहरू विभिन्न गर्न सक्छ। सँगसँगै मुख्य उद्देश्य भनेकै बचत सङ्कलन र प्रतिस्पर्धात्मक रूपमा ऋण लगानी गर्ने हो। यी बाहेकका पनि अरू संस्थाहरूसँग पनि प्रतिस्पर्धा गरेर जानुपर्छ। 1 अरबको करिब हाम्रो ब्यालेन्स सिट भए तापनि त्यसको अधिकांश रकम भनेको दायित्व नै हो। दायित्व भनेको दिनुपर्ने रकम हो। सबै शेयर सदस्यले जम्मा गरेको रकम माग्दाको दिन त उनीहरूलाई फिर्ता गर्न त पर्छ नि त। कुनै पनि उनीहरूले बचत गरेको बचत खातामा भएको पैसा शेयर पनि म आज अब शेयर सदस्य बस्दिनँ मलाई फिर्ताले भन्दाको दिन त्यो सबै फिर्ता जाने रकम हो। त्यो दायित्वमा सीमित हुने रकम हो। र संस्थाको भनेको जगडा कोषको रकम मात्रै संस्थाको आफ्नो बुँदो हो। जुन संस्थाको जगडा कोष ठुलो छ त्यो संस्था बलियो हुन्छ। र यी सबै सहकारी एकीकरण गर्दाखेरि हुने जगडा कोष जति हुन्छ 7-8 करोडको त्यो फिक्स एसेट बाई क्यास ब्यालेन्स, त्यसलाई परिचालन राम्रोसँग गरेर त्यसलाई ब्याज कसैलाई तिर्नु परेन, त्यसले कमाएको जति चोखो बचत हुन्छ र त्यसको कारणले गर्दा ब्याज पनि केही घटाएर लगानी गर्न सकिन्छ। त्यसो भए हुँदा त्यो जगडा कोषको रकम बढाउनेतर्फ ध्यान केन्द्रित गर्नुपर्छ, त्यसलाई घटाउनेतर्फ केन्द्रित गर्नु हुँदैन। मैले अघि उठाएको प्रश्न भवन बनाउने र घडेरी खरिद गर्ने भन्ने कुरा त्यही जगडा कोष नाश हुन्छ र प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ भनेर नगरौँ भन्ने मेरो उद्देश्य हो। र सँगसँगै यहीँ वरिपरि साबिकको पृथ्वीको पनि भवन छ, यता नवप्रगतिको साबिकको, अनि यो परोपकारको 2 किलोमिटरको एराउन्डमा 3वटा भवन भइसके। अब त्यसैमाथि अरू भवन थप्न भवनमा खर्च गर्न उचित हुँदैन। अब यहाँ हामीले सहकारीको कुरा गरिरहँदाखेरि दिपचुङ नगरपालिकामा पछिल्ला केही वर्षमा हेर्ने हो भने ब्याङ्कहरूको उपस्थिति पनि उल्लेख्य मात्रामा छ। कतिपय अवस्थामा हामीले सुन्ने गरिन्छ सहकारी बिचको अन्तर्द्वन्द, अस्वस्थ प्रतिस्पर्धा र शेयर सदस्यमुखी हुन नसकेको कारणले गर्दाखेरि यति धेरै ब्याङ्कहरू आए, यहाँका चाहिँ करोडौँ पैसाहरू चाहिँ बाहिर गयो भन्ने किसिमको चाहिँ आम जनमानसको जुन गुनासो छ नि,
कि साँच्चै हिजोको दिनमा शेयर सदस्यहरूको चाहिँ लागि उहाँको लागि चाहिँ काम गर्न नसकेको हो त सहकारीले? ठुलो लगानी गर्न लगानी आवश्यक भएका व्यक्तिहरूलाई लगानी दिन नसकेकै हो र सक्नु पनि पर्छ। शेयर समान ब्याज छ भने व्यक्ति बैंकतिर भन्दा सहकारीतिर बढी आकर्षित हुन्छ। त्यसका दुईटा कारणहरू छन्। एक, सहकारीसँग बढी घुलिएको हुन्छ, सहकारी आफ्नो स्थानीय हुन्छ, त्यसपछि सहकारी आफ्नो हुन्छ। त्यसले जति कमाउँछ भोलि प्रतिफल आफूलाई पनि आउँछ, बोनसको रूपमा होस्, भोलि ब्याजको रूपमा होस्। त्यसबाट आउने सबै कमाएको रकम आफ्नै गाउँठाउँमा रहन्छ। त्यो हिसाबले अपनत्व चाहिँ शेयर सदस्यहरूले बुझिरहेका छन्, बुझ्छन्। उनीहरूले गएर कुरा गर्न सजिलो हुन्छ, माग गर्न सजिलो हुन्छ, आफ्नो देखाउन सजिलो हुन्छ। बैंकमा त्यति सजिलो हुँदैन। र बैंकले अनुसारको सुविधा यदि उनीहरूलाई चाहे अनुसारको रकमहरू परिचालन गर्न सक्ने हो भने सहकारीको भविष्य धेरै राम्रो छ। त्यसो भनिरहँदाखेरि जति बैंकहरू देवतुल नगरपालिकामा आए उनीहरूको उपस्थिति खास के कारणले गर्दा चाहिँ यति धेरै बैंक आए? सहकारीहरूमा के कुरामा कमी भइदियो? के साँच्चै ब्यालेन्स मात्रै कम भएर बैंक आएका हुन् त? होइन, बैंकहरूको त एक त राज्यको नीति पनि हो सबै पालिकाहरूमा पुग्नुपर्ने भन्ने। अनि फेरि अहिले बिचमा प्रत्येक राजनीतिक परिवर्तनपछि यो आर्थिक परिवर्तनको रूपमा पनि विभिन्न उथलपुथल हुने रहेछन्। यो 72-73 को परिवर्तनपछि पनि बैंकहरू खुल्ने क्रम बढी बढ्यो। 62-63 को परिवर्तनपछि र त्यसले पनि अलिकति बैंकहरू आए। र बैंकहरू खास गरेर सहकारी मात्रै नभएर यी सरकारी संस्थानहरू, स्कुलहरू, बोर्डिङहरू, यी सबैका रकमहरूको लागि पनि, उनीहरूको आवश्यकताहरूको लागि पनि, आफ्नो कारोबार फैलाउनको लागि उनीहरू गाउँमा पस्नु स्वाभाविकै हो। उनीहरूले गर्छन्। सहकारीले आफ्नै तरिकाले जानुपर्छ, बैंकहरू आफ्नै तरिकाले जान्छन्। बैंकको आफ्नै उद्देश्य हुन्छ। कतिपय बैंक सहकारीले गर्न नसक्ने काम बैंकले गरेका हुन्छन्, कतिपय बैंकले गर्न नसक्ने सहकारीले गरेका हुन्छन्। एकदम तल्लो तहसम्म, ग्रामीण क्षेत्रसम्म कसैलाई 10,000 ऋण चाहियो, 20,000 ऋण चाहियो, त्यहाँ बैंकले त्यति मन गर्दैन। त्यो सहकारीले सजिलै तिनीहरूलाई चाहिँ दिन सक्छ भने अब कसैलाई 4-5 करोड रुपियाँ, 20 करोड रुपियाँ चाहियो लोन भने त्यो अवस्थामा सहकारीले सक्दैन, त्यहाँ फेरि बैंक नै चाहिन्छ। उनीहरूको आफ्नो आफ्नो महत्त्व छ। अब बिचको अवस्थाको लागि बैंक र सहकारीको बिचमा प्रतिस्पर्धा त छ नै। त्यो भए पनि सहकारीले आफ्नो शेयर सदस्यहरूमा राम्रो छवि बनाएर जान सक्यो भने सहकारीको भविष्य राम्रो छ। समग्र राज्यको पुनर्निर्माणमा पनि सहकारीको भूमिका ठुलो छ। अब यहाँले सहकारी सुरु गर्ने बेलामा राज्यको संरचना पनि गाउँ विकास समिति थियो। त्यति बेला गाउँ विकास समितिले सहकारीले हेर्ने दृष्टिकोण कस्तो थियो र पछिल्लो समय स्थानीय तह आइसके पछाडि नगरपालिका, गाउँपालिकाहरू भए, हाम्रै नगरपालिका कुरा गर्ने भने पनि देवतुल नगरपालिकाले अहिले सहकारीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ यहाँले? हिजोदेखि आजसम्मको यात्रामा आइरहँदाखेरि तपाईँ त्यो दुईवटा कुरालाई चाहिँ विश्लेषण कसरी गर्नुहुन्छ र अबको दिनमा स्थानीय तहले सहकारीहरूलाई कसरी हेर्नुपर्छ, सहकारीका नीति नियमलाई चाहिँ कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? पहिलाको गाविसहरूको पालामा गाविसहरूलाई सहकारीको लागि खासै केही पनि न अधिकार थियो, न हेर थियो, केही पनि गर्थेन। सिधै जिल्ला सहकारी कार्यालय वा पछि चाहिँ डिभिजन सहकारी कार्यालय बनायो। डिभिजन सहकारी कार्यालयमा दर्ता गर्ने, आफ्ना रिपोर्टहरू त्यहीँ पठाउने, उनीहरूले अनुगमन गर्ने गर्थ्यो। र त्यसमा केही अनियमितता त्यस्तो भयो भने उनीहरूले चाहिँ पदार्थको रूपमा गाविसमा पठाउँथ्यो, नत्र गाविस बाहेक केही पनि गर्थेन। उनीहरूले अब रेकर्डको रूपमा उनीहरूले हाम्रो गाविसभित्र यतिवटा सहकारी छ भनेर राख्थे होला। त्यो बाहेक कुनै अनुगमन, कुनै सहयोग, कुनै अथवा केही पनि सरोकार नै हुन्थेन, थिएन। अहिले लगभग छन त छ अझै पनि। र सरकारको नीति अनुसार, नयाँ परिवर्तित व्यवस्था अनुसार डिभिजन सहकारी कार्यालयहरू पुरै खारेज गर्ने र त्यो नगरपालिका आफ्नो क्षेत्रमा नगरपालिकाले र त्योभन्दा माथि राज्यले हेर्ने भन्ने पोलिसी बनेको छ। त्यही अनुसार अहिले चाहिँ अबको दिनमा चाहिँ स्थानीय तहले सहकारीहरूलाई कुन रूपले हेर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? सहकारीहरूको लागि दुईटा कुरा महत्त्वपूर्ण छ। एउटा अनुगमनको प्रणाली हजुर राम्रो हुनुपर्छ। अहिले अनुगमन न यसलाई राष्ट्र ब्याङ्कले हेर्ने, न सरकारी निकायहरूले राम्रोसँग हेर्ने। यो आफै जसले चल्न सक्यो चल्यो, नत्र भगवान भरोसा भने जस्तै छ सहकारीहरूमा अहिले पनि। राष्ट्र ब्याङ्कले एउटा यो ठुलो परिमाणको रकमहरू जुन
कसैले ल्याएर जम्मा गर्छ नि 10 लाखभन्दा बढी, त्यसको कसले गरेछ भनेर जानकारी माग्छ सहकारीसँग, त्यो बाहेक केही पनि हेर्दैन राष्ट्र ब्याङ्कले। सहकारी विभाग सरकारी विभागहरू हुन्, ती विभागहरू पनि त्यति साह्रै 2-4 वर्षमा अथवा 1-2 वर्षमा कहिलेकाहीँ यसो छिर्यो भने छिरे, नत्र उनीहरूले पठाएको प्रतिवेदन हेर्ने र त्यो पनि थन्क्याउने बाहेक केही पनि भएको छैन। त्यसले गर्दाखेरि अलिकति सहकारीहरू, एउटा सहकारी नराम्रो निक्ल्यो भने त्यो अरू सहकारीहरूलाई पनि त्यसले कलङ्कको रूपमा काम गर्ने गरेको छ, सहकारीप्रति विश्वास घट्ने गरेको छ। त्यसो भएको हुनाले यसलाई एउटा अनुगमनको पाटो बलियो बनाउनुपर्छ। यसलाई अब राष्ट्र ब्याङ्कलाई दिने कि अथवा कुनै एउटा अलग्गै निकाय खडा गरेर सहकारीको अनुगमन गर्ने भन्ने एउटा अहिले त्यो हुनैपर्छ। र दोस्रो, राज्यले वर्गीकरण गर्नुपर्छ। जो सहर केन्द्रित सहकारीहरू छन्, ठुला सहकारीहरू छन् जसको चाहिँ अर्बौँको ब्यालेन्स सिट छ, ठुल्ठुला चाहिँ पुँजीपतिहरूले मात्रै पैसा जम्मा गर्ने गरेका छन्, र अर्को सहकारी छ 100-200 ग्रामीण क्षेत्रहरूमा बसेर 100-200 मासिक रूपमा जम्मा गरेका छन्। तिनीहरूलाई एउटै पोलिसी बनाइराखेको छ गभर्मेन्टले। उनीहरूलाई चाहिँ उनीहरू त्यस्ता सहकारीहरूले आर्जन गरेको मा लगाउने ट्याक्स, ती सहकारीमा ब्याज बाबत सदस्यले पाउने ट्याक्स, यसमा चाहिँ अलिकति फरक गर्नुपर्छ जस्तो लाग्छ। राज्यले चाहिँ अलिकति त्यो बुझेन भने ग्रामीण क्षेत्रमा बसेका व्यक्तिले जसले चाहिँ वर्षभरिमा 1200 जम्मा गरेको छ, 1200 मा उसले चाहिँ 20 रुपैयाँ ब्याज पाएछ भने 5 रुपैयाँ सरकारले काटेर लैदिन्छ। त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। सरकार, स्थानीय सरकार होस् या केन्द्रीय सरकारले चाहिँ सहकारीहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूसँग गर्ने जुन व्यवहार हुन्छ वर्गीकरणको हिसाबले चाहिँ गर्नुपर्ने व्यवहार चाहिँ फरक गर्नुपर्छ भन्ने गर्नुपर्छ। हामी कालेबुङ निकै अन्त्यमा पनि छ, सेवा अनुसार उनीहरूको सेवा पनि अनुसार पनि गर्नुपर्छ। फरक दिइरहेको सेवा अनुसार चाहिँ गर्ने व्यवहारमा फरक हुनुपर्छ भन्ने लाग्छ यहाँलाई। कालेबुङको अन्त्यमा पनि छौँ। यहाँले एउटा सहकारीको इतिहास बोकेर हिजोदेखि आजसम्म आइरहँदाखेरि लामो समयको एउटा अनुभव पनि सुनाउनु भयो। सहकारीले के गरिरहेका थिए, के गर्नुपर्छ, र सहकारी स्थापना गर्दै गर्दाखेरि दुःखहरू पनि सेयर गर्नुभयो। र आजको दिनसम्म आइरहँदाखेरि तपाईँले सुरुवात गर्नुभएको नवप्रगति साकोस, पृथ्वी साकोससँग पछि जोडिएर अहिले फेरि एकीकरणको बाटोमा रहेको छ। यो बिचमा आइरहँदाखेरि संस्थापक अध्यक्षको नाताले हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ अन्तिममा तपाईँका अनुभव सँगसँगै अबको दिनमा चाहिँ शेयर सदस्यहरू पनि सहकारीप्रति कसरी लक्षित हुनुपर्छ भन्ने के लाग्छ? अन्तिममा तपाईँका सन्देश के रहन्छ? सहकारीहरू, प्रत्येक शेयर सदस्यहरूले सहकारीहरू कसरी गइरहेका छन्, कसरी चलिरहेका छन्, मर्ज हुने बेलामा पनि यिनीहरूको चाहिँ शर्तहरू के भएर गइरहेका छन्, सबैले चासो लिन आवश्यक छ। तपाईँहरूको हातमा कार्यविधिहरू आइपुग्छ, तपाईँहरूको हातमा यो प्रतिवेदनहरू आउँछ, त्यसलाई अध्ययन गर्ने। वर्षभरि आफूले लगानी गरेको संस्था हो, आफ्नो संस्थाको लागि त्यसमा अध्ययन गर्ने र आफूलाई लागेका कुराहरू टिप्पणीको रूपमा दिने गर्नुपर्छ। त्यो एउटा बानी बसाल्नुपर्छ। केही समय लाग्दैन, धेरै लागे आधी घन्टा 1 घन्टा लाग्ला त्यो अध्ययन गर्न। पुरै अध्ययन गरियो भने पनि, नत्र मुख्य बुँदाहरू भए पनि अध्ययन गर्ने, आफूले नबुझेका कुराहरू अरूसँग सोध्ने र यसमा चासो राखियो भने, जति धेरै चासो राखियो त्यो आफ्नो लागि मात्रै नभएर समग्र सहकारीको लागि, समग्र समुदायको लागि फाइदा हुन्छ। यसमा चाहिँ चासो चाहिँ लिनु जरुरी छ। हुन्छ, भविष्य सर यहाँसम्म आउनुभयो, आफ्ना मेडिकल दिनका अनुभव पनि सुनाउनु भयो, सँगसँगै सहकारी स्थापना गरेपछिको समयमा का दुःखदेखि लिएर अहिलेसम्म आइरहँदाखेरि जुन सहकारीको एउटा इतिहास बोकेर आउनुभयो ती आफ्ना अनुभव पनि सुनाउनु भयो। यति बेला हामीलाई हेर्ने र सुन्ने तमाम श्रोता दर्शकले पनि सहकारी विषयमा तपाईँको अनुभव सुनेपछि धेरै कुरा बुझ्नुभयो भन्ने पनि हाम्रो अपेक्षा रहेको छ। यो व्यस्तताको समयको बावजुद पनि यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभयो। यहाँको समय र संवादलाई हार्दिक धन्यवाद छ। हस्, धन्यवाद हजुरहरूलाई पनि मलाई यो अवसर दिनुभएकोमा, मेरा आफ्ना कुरा आम समुदाय र शेयर सदस्यहरूमा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामीले कार्यक्रम हाम्रो सहकारीमा तत्कालीन नवप्रगति बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष भवेश्वर लम्सालसँग कुराकानी गऱ्यौँ। विशेषतः सहकारीको इतिहास बोकेर आइरहनुभएका यस्ता व्यक्तित्वसँगको यो अन्तर्संवादले पक्कै पनि आम शेयर सदस्यहरूलाई सहकारीका विषयमा बुझ्न अझै सजिलो भयो भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हाम्रो सहकारी कार्यक्रममा विभिन्न सहकारीसँग आबद्ध रहनुभएका व्यक्तित्वहरूसँग अन्तर्संवाद गर्ने गर्छौँ। आजको यो संवाद यहीँ सकिएको छ। आजका हाम्रा पाहुना नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष भवेश्वर लम्सालज्यूलाई
आजका हाम्रा अतिथि नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष भविष्य लम्सालज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो सहकारी कार्यक्रमबाट म आदर्श सुशील पनि छुट्टिन्छु। हवस् त, नमस्कार।